Hello everyone. Today we are continuing the chapter scientific study. The previous class we have studied that while doing any experiment there are three types of variable, that is independent variable, a dependent variable and controlled variable. And we have been studying the different types of variable in different experiment. Let us take one example. I have taken one insulated wire. यो वायर इन्सुलेटेड छ, माथि प्लास्टिक कभरिङ छ र मैले यो वायरलाई के गरेछु भने यसरी क्वाइलिङ गरेको छु है। र यो क्वाइलिङ भित्र मैले एउटा यो फलाम हालेको छु। माना कि यो फलाम अहिले छैन, यो जुन स्पाइरल बाइन्डिङ छ यो वायरको, यसलाई के भनिन्छ त सोलेनोइड भनेर भनिन्छ। ठीक छ। अब यो सोलेनोइड भित्र एउटा यहाँ फलाम हाल्दाखेरि यो के हुन्छ भने, अनि मैले यो सोलेनोइड भित्र यो फलाम हाले, यो के पाइएको छ भने यदि म यो वायरबाट करेन्ट सप्लाई गर्छु भने यो वायरको वरिपरि के हुन्छ, म्याग्नेटिक फिल्ड डेभलप भइरहेको हुन्छ। र जस्तै मैले यहाँ क्वाइल बनाए, स्पाइरल बाइन्डिङ बनाए र यो स्पाइरल बाइन्डिङलाई म के भन्दैछु त सोलेनोइड। ओके, दिस इज कल्ड सोलेनोइड। र यो सोलेनोइडलाई, यो सोलेनोइड भित्र मैले के गरे त एउटा फलाम हाले, एउटा यो फलामको काटी हाले भित्र, यहाँ हाले। त्यो हालिसकेपछि जब म यसको दुईटा इन्डमा यहाँ ब्याट्रीसँग कनेक्सन दिन्छु भने के हुन्छ भने वायरमा करेन्ट जाँदाखेरि, when current passes through the wire, यो वायरको वरिपरि के भइरहेको हुन्छ, म्याग्नेटिक फिल्ड डेभलप भइरहेको हुन्छ। चुम्बकीय क्षेत्र यो वायरको वरिपरि के हुन्छ, बनिरहेको हुन्छ। ठीक छ। अब यहाँ मैले एउटा फलाम हालेको छु जो कि म्याग्नेटिक मेटेरियल हो, म्याग्नेटसँग एट्र्याक्सन गर्छ त्यसले भने यो वायरको वरिपरि जुन म्याग्नेटिक फिल्ड डेभलप भइरहेको हुन्छ त्यसले गर्दाखेरि के भइरहेको हुन्छ भने यहाँ भित्रको यो आइरन जुन छ त्यो म्याग्नेटमा कन्भर्ट भइरहेको हुन्छ। यानी जब म यहाँबाट करेन्ट पास गर्छु, जस्तै म यहाँ ब्याट्री लिए र मैले के गरेँ भने यो सोलेनोइड भित्र आइरन छ र यो सोलेनोइडको दुवै इन्डलाई मैले के गरेँ त ब्याट्रीसँग कनेक्सन दिएँ। ब्याट्रीसँग कनेक्सन दिएपछि अब के भनिन्छ भने यो वायरमा करेन्ट त जान्छ, सप्लाई त हुन्छ र करेन्ट जाँदाखेरि वायरको वरिपरि म्याग्नेटिक फिल्ड डेभलप हुन्छ, चुम्बकीय क्षेत्र डेभलप हुन्छ र त्यो चुम्बकीय क्षेत्रमा हामीले के गरेछौँ, आइरन राखेको छौँ भने त्यो आइरन म्याग्नेट बनिरहेको हुन्छ। यसलाई हामी म्याग्नेटिक इफेक्ट अफ करेन्ट भनेर पनि भन्छौँ। यसको मेरो सर्ट्स भिडियो पनि छ, तिमी हेर्न सक्छौ, म्याग्नेटिक इफेक्ट अफ करेन्ट। यो म्याग्नेट कसरी बनाइन्छ भनेर, करेन्ट पास गरेर म्याग्नेट कसरी बनाइन्छ त्यसको मैले सर्ट भिडियो हालेछु, हेरिहाल्नु। त यो हामीले के भन्यो कि हामीले यसरी करेन्ट पास गर्दाखेरि यो आइरन के भइरहेको हुन्छ त म्याग्नेटाइज भइरहेको हुन्छ। अब यो म्याग्नेट बन्यो कि बनेन हेर्न सक्छौँ हामी। यहाँ मैले पेपरमा पिन लिएको छु, त्यो पिनलाई यसरी मैले के गरेँ त हेर्न सक्छौँ हामी। यो आइरनले के गरिरहेछ त पिनलाई टाँसिरहेको छ र यसरी हामीले यो म्याग्नेटिक इफेक्ट अफ करेन्ट स्टडी गरिरहेको छौँ। अब यसमा यो जुन भित्रको आइरन छ, यो भित्रको आइरन यो कतिको पावरफुल म्याग्नेट बन्छ त यसको हामी एक्सपेरिमेन्ट गरेर हेर्दाखेरि, मान कि दुईटा ब्याट्री लिइरहेछौँ भने माना हामीले यसमा एउटा एक्सपेरिमेन्ट के गर्यो भने, के गर्न गइरहेछौँ या के गर्यौँ भने हामीले करेन्ट, amount of current र number of pin attracted by
मैग्नेटाइज्ड आइरन। हामी एउटा एक्सपेरिमेन्ट योसँग रिलेटेड के गर्न सक्छौं भने हामी यसमा अमाउन्ट अफ करेन्ट यानी नम्बर अफ ब्याट्री हामी बढाउँदै जाँदाखेरि त्यो जुन यो म्याग्नेट बनिरहेको छ यो आइरन यसले कतिवटा पिनलाई एट्र्याक्ट गर्न सक्छ त। जस्तै हामीले अघि दुईटा ब्याट्री राखेर हेर्दाखेरि यसले एउटा पिन एट्र्याक्ट गरिरहेको थियो, ठीक छ। दुईटा मैले ब्याट्री राख्दाखेरि यसले कतिवटा पिन एट्र्याक्ट गरे त एउटा, यानी यो त्यति धेरै पावरफुल म्याग्नेट बनेको थिएन, धेरै कम पावरको म्याग्नेट बनेको थियो। अब अर्कोचोटि हामी के गर्न सक्छौं, यहाँ जुन दुईटा ब्याट्री युज गरेको थियो हामी यसमा ब्याट्रीको संख्यालाई हामी के गर्दिन्छौं त यसरी बढाइदिन्छौं र बढाएर फेरि हामी त्यही सोलेनोइड त्यो सोलेनोइड भित्र यो आइरनलाई हालेर फेरि यो सोलेनोइडको दुवै इन्डलाई त्यो तीनटा ब्याट्रीसँग कनेक्ट गर्दाखेरि यो कतिको पावरफुल म्याग्नेट बन्छ, यसले कतिको पिनहरूलाई एट्र्याक्ट गर्न सक्छ त्यो हामी एक्सपेरिमेन्ट घरमा पनि गरेर हेर्न सक्छौं। त सपोज मैले नम्बर अफ ब्याट्री 3 गर्दाखेरि यसले 5 वटा पिनलाई के गर्न सक्यो त एट्र्याक्ट गर्न सक्यो। त्यसैगरी मैले ब्याट्रीको संख्या 4 गरिदिए, अब मान कि यो अझै धेरै पिनहरूलाई के गर्न सक्यो त एट्र्याक्ट गर्न सक्यो, यानी त्यो नम्बर अफ पिन एट्र्याक्टेड बाइ म्याग्नेटाइज्ड आइरन, जुन आइरन म्याग्नेटाइज भइरहेको छ त्यसले त्यसको नम्बर अफ पिन के हुँदै गइरहेछ त बढ्दै गइरहेछ। यानी ब्याट्रीको संख्या बढाउँदाखेरि यो टेम्पोररी म्याग्नेट जुन छ कि करेन्ट दिँदाखेरि यो म्याग्नेट बनिरहेछ, करेन्ट नदिँदा यो म्याग्नेटको प्रोपर्टी लस भइरहेछ। यानी नम्बर अफ ब्याट्री बढाउँदाखेरि के भइरहेछ त यसको पावरफुलनेस त्यो चुम्बकत्व म्याग्नेटिक प्रोपर्टी के भइरहेछ त बढ्दै गइरहेको छ। यानी नम्बर अफ पिन एट्र्याक्टेड बाइ द म्याग्नेटाइज्ड आइरन इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ ब्याट्री। यसबाट यो प्रयोग गरेर यो प्र्याक्टिकल गरेर हामी यो डाइरेक्टली प्रोपोर्सनल छ भन्ने कुरा पत्ता लगायौं, ठीक छ। अब यसमा अब तिमीहरु त ट्यालेन्ट भइसकेको छौ, यसमा डिपेन्डेन्ट भ्यारिएबल कुन र इन्डिपेन्डेन्ट भ्यारिएबल कुन त्यो कुरा गरौँ त। जस्तै यो त आफू खुसी के गरिरहेछौं त नम्बर अफ ब्याट्री हामीले कम बेस आफू खुसी गर्न सकिरहेको छौं। द भ्यारिएबल दैट डू नट डिपेंड्स on other but can be changed according to the wish of the person doing experiment। त्यो मान्छे जो एक्सपेरिमेन्ट गरिरहेछ प्रयोगकर्ताले यो जसलाई चेन्ज गर्न सक्छ तर अरूमा यो डिपेन्ड गर्दैन भने यसलाई हामी के भन्छौं त इन्डिपेन्डेन्ट भेरिएबल। यो हामीले मात्र चेन्ज गर्न सक्छौं, यो अरू कुनै फ्याक्टरमा यो बदलिरहेको छैन, डिपेन्ड भइरहेको छैन भने यसमा नम्बर अफ ब्याट्री या चाहे अमाउन्ट अफ करेन्ट चाहिँ के रहेछ त इन्डिपेन्डेन्ट भेरिएबल हो। त्यसैगरी यसमा डिपेन्डेन्ट भेरिएबल भनेको के हो त नम्बर अफ पिन एट्र्याक्टेड, त्यो म्याग्नेटिक पावर जुन कि हामी नम्बर अफ पिन कति एट्र्याक्ट भइरहेछ त्यसले हामी आइडेन्टिफाई गर्ने प्रयास गरिरहेछौं। त नम्बर अफ पिन जुन एट्र्याक्ट भइरहेछ त्यो डिपेन्ड गरिरहेछ कि ब्याट्रीको संख्या कति छ। यानी ब्याट्रीको संख्या बढ्दै जाँदाखेरि यो नम्बर अफ पिन पनि के भइरहेछ त बढ्दै गइरहेको छ। यानी यो नम्बर अफ पिन या म्याग्नेटिक पावर भनेको के हो त डिपेन्डेन्ट भेरिएबल हो, ठीक छ। त्यसैगरी यसमा कन्ट्रोल्ड भेरिएबल को हो त कन्ट्रोल भेरिएबल भनेको जस्तै यस भित्रको जुन आइरन हामीले युज गर्यो त्यो कन्ट्रोल भेरिएबल हो। हामीले एउटा ब्याट्री राख्दा पनि यही आइरन लियो, दुईटा लिँदा पनि यही, तीनटा लिँदा पनि यही, हैन भनेको यो आइरन हाम्रो लागि अहिलेको लागि यो एक्सपेरिमेन्टको लागि कन्ट्रोल्ड भेरिएबल भयो। त्यसैगरी यो तार हामीले बदलिरहेको छैन, हरेक नम्बर अफ ब्याट्रीको लागि यही तारलाई युज गरिरहेछौं भने यिनीहरू के भयो त कन्ट्रोल्ड भेरिएबल भयो। यसरी नै धेरै किसिमको यस्तो एक्सपेरिमेन्टहरू हामी गर्न सक्छौं। अब हेर आज यो यसबाट हामी केही अरू कुराहरू पनि बुझ्छौं है। ओके, भेरिएबल छनौट गर्दाखेरि हामीले केही कुरा विशेष ध्यान दिनुपर्ने हुन्छ। कहिलेकाहीँ यो क्वेशन सोध्न पनि सक्छ, व्हाट आर द पोइन्ट्स यु नीड टु पे अटेन्सन इन डिटरमाइनिङ द भेरिएबल। त के कुरा अटेन्सन दिने, के कुरा ध्यान दिनुपर्छ भेरिएबल छनौट गर्दाखेरि। इन्डिपेन्डेन्ट, देयर शुड बी ओन्ली
one independent variable. यो independent variable एउटा मात्र हुनुपर्छ. One independent point, there should be only one dependent variable. Dependent variable पनि कतिवटा हुनुपर्छ त? एउटा मात्र हुनुपर्छ. रेस्ट जति पनि भेरिएबलहरू छन् ती मध्ये एउटालाई इन्डिपेन्डेन्ट भेरिएबल मान्ने, अर्कोलाई डिपेन्डेन्ट मान्ने र त्यसपछिको रेस्ट जति पनि भेरिएबलहरू छ, जस्तै हामीले यसमा नम्बर अफ ब्याट्रीलाई इन्डिपेन्डेन्ट भन्यो, पिनको संख्यालाई डिपेन्डेन्ट भन्यो, यो तारलाई, यो फलामलाई, यो सबैलाई हामीले के मान्यो त? रेस्ट कन्ट्रोल्ड भेरिएबल माने. यानी रेस्ट अरु जति पनि भेरिएबलहरू छ, all the variables are controlled variable. यानी controlled variable को संख्या चाहिँ बढी हुन सक्छ. अरु जति पनि भेरिएबल छ त्यसलाई हामी controlled variable मा राख्नु पर्ने हुन्छ. ल अब अर्को पोइन्ट हामीले के ध्यान दिनुपर्छ भने हामीले यो डाटालाई हामी के गर्न सक्छौं भने ग्राफमा प्लट गर्न सक्छौं. We can plot this point on the graph. र ग्राफमा प्लट गर्दाखेरि जहिले पनि हामीले यो इन्डिपेन्डेन्टलाई, हाम्रो माना ग्राफ यसरी छ त यो इन्डिपेन्डेन्टलाई x एक्सिसमा, इन्डिपेन्डेन्ट भेरिएबललाई x एक्सिसमा राख्ने, x एक्सिसमा, र डिपेन्डेन्ट भेरिएबललाई कहाँ राख्ने त? y एक्सिसमा, y एक्सिसमा राख्ने. जस्तै मैले के भन्न खोजे भने यो 2 छ त यो 1 छ, यानी यसलाई x को पोजिसन दिने, यसलाई y को पोजिसन दिने. यानी यसले कुन पोइन्ट बनायो त? 2 1. यो x को पोजिसन, यो y को पोजिसन. x को पोजिसन इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट चाहिँ के त? y को पोजिसन दिने. त्यसैगरी यसले कुन पोइन्ट बनायो? 3 5. यसले कुन पोइन्ट बनायो? 4 10. र यो पोइन्टलाई हामी के गर्न सक्छौं त? ग्राफमा प्लट गर्न सक्छौं. जस्तै यो 1 2 3 4 5 यस्तै छ. यसमा माने कि 1 5 10 यस्तो छ है त. हेर त, यो पोइन्टलाई प्लट गर्दा 2 2 छ यहाँ र 1 2 र 1, यानी यसको बुन्दा यो आउने भयो. त्यसैगरी 3 र 5, 3 हुँदाखेरि 5, यानी यसको बुन्दा यता कतै आउँछ. त्यसैगरी 4 र 10, 4 को यहाँ 10 आइराछ, यहाँ 10. 4 हामीले इन्डिपेन्डेन्ट भेरिएबल र 10 चाहिँ के रहेछ त? डिपेन्डेन्ट भेरिएबल रहेछ त. यसको बुन्दा यो आयो. यानी हामीले यसरी ग्राफ पनि यसको बनाउन सक्छौं. र यसको हेरिराछौं ग्राफ बढ्दै गइरहेको छ, यानी यो बढ्दाखेरि यो पनि बढिरहेको छ, बिकज दे आर डाइरेक्टली प्रोपोर्शनल. नाउ लेट अस नो अबाउट द युनिट. है, युनिट मीन्स व्हाट? बिफोर दिस युनिट डेन्सिटी भयो, कुनै पनि कुरा जसलाई हामी मेजर गर्न सक्छौं त्यसलाई हामी फिजिकल क्वान्टिटी भन्छौं. जस्तै अब लम्बाई भयो हैन, मास भयो, त्यसैगरी समय भयो, मेजर गर्न सकिन्छ. डेन्सिटी भयो, मेजर गर्न सकिन्छ भने तिनीहरुलाई हामी फिजिकल क्वान्टिटी भनेर भन्छौं. मासलाई केजीमा मेजर गर्छौं, टाइमलाई सेकेन्डमा मेजर गर्छौं भने यिनीहरु यो केजी, मिटर, सेकेन्ड यो सब के हो त? यो सब युनिट हो. युनिट भनेको इट इज अ स्ट्यान्डर्ड रिफरेन्स दैट हेल्प्स टु मेजर द थिंग्स. एउटा स्ट्यान्डर्ड रिफरेन्स हामीले बनाएको छौं जसको आधारमा हामी कुनै पनि कुरालाई नापिरहेको हुन्छौं, मेजर गरिरहेको हुन्छौं भने त्यो स्ट्यान्डर्ड रिफरेन्सलाई हामी के भन्छौं? युनिट भनेर भन्छौं. अब जस्तै केजी, मिटर, सेकेन्ड यो सब भनेको स्ट्यान्डर्ड रिफरेन्स हो. अब युनिटकै कुरा गर्दाखेरि युनिटलाई चाहिँ दुई भागमा बाँडिएको छ. फन्डामेन्टल युनिट र डिराइभ्ड युनिट. यो सब पढेकै कुराहरू छ सानो क्लासेसहरुमा, त्यही पनि बुझिहालौ. फन्डामेन्टल युनिट भनेको यस्तो युनिट जो अरूमा डिपेन्ड गर्दैन. द युनिट दैट डु नट डिपेन्ड्स अन अदर, इट हैज इट्स ओन इन्डिपेन्डेन्ट एक्जिस्टेन्स. यसको आफ्नो एउटा स्वतन्त्र आफ्नोपन हुन्छ, यो अरूमा कोहीमा पनि डिपेन्ड हुँदैन. त्यसलाई हामी फन्डामेन्टल युनिट भनेर भन्छौं. तर जुन युनिट फन्डामेन्टलमा डिपेन्ड गर्छ त्यसलाई हामी चाहिँ डिराइभ्ड भन्छौं. द युनिट दैट डिपेन्ड्स अपन द फन्डामेन्टल युनिट, त्यो युनिटलाई हामी के भन्छौं? डिराइभ्ड युनिट भनेर
भन्छौँ। 7 वटा फन्डामेन्टल युनिटहरू छ, जस्तै मासलाई हामी केमा मेजर गर्छौँ त केजीमा मेजर गर्छौँ, टाइमलाई सेकेन्डमा मेजर गर्छौँ, लेन्थलाई मिटरमा मेजर गर्छौँ। अब अरू पनि केही पोइन्टहरू छ, टेम्परेचरलाई केल्भिनमा मेजर गर्छौँ, लुमिनियस इन्टेन्सिटी प्रकाशको तीव्रता लाइट इन्टेन्स क्यान्डेलामा मेजर गर्छौँ। त्यसै गरी एमाउन्ट अफ सब्स्टेन्सलाई मोलमा मेजर गर्छौँ। त्यसै गरी अब एउटा मैले यहाँ बिर्सिरहेको छु, किताबबाट हेरिहाल्नु है त। 7 वटा हाम्रो फन्डामेन्टल युनिट्सहरू हुन्छ है। अब यो 7 वटा फन्डामेन्टल युनिट्सको आफ्नो इन्डिपेन्डेन्ट एक्जिस्टेन्स हुन्छ, यिनीहरू अरू कुनै युनिटमा डिपेन्ड भइरहेको हुँदैन। तर यहाँ डिराइभ युनिट जस्तै हामी भन्छौँ डेन्सिटी भनेको एउटा फिजिकल क्वान्टिटी हो। अब यसको जब हामी युनिट हेर्छौँ, यसको युनिट हुन्छ केजी पर मिटर क्युब र केजी पर मिटर क्युब यसको हुन्छ। हेर त यो केजी र यो मिटर भनेको कसमा परिरहेछ त भने यो डेन्सिटीको जुन यो युनिट छ, यो युनिटलाई हामी के भन्छौँ डिराइभ युनिट भनेर भन्छौँ, किनकि यो फन्डामेन्टल युनिटमा डिपेन्ड गरिरहेको छ। अब यस्तो धेरै फर्मुलाहरू बुकमा दिएको छ, तिमी त्यहाँबाट त्यो फर्मुलाहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। जस्तै फोर्सको फर्मुला हुन्छ मास इन्टु एक्सेलरेसन। अब यो फोर्सको युनिट हेरौँ हामी, मासको हुन्छ तिम्रो केजी, एक्सेलरेसनको हुन्छ मिटर पर सेकेन्ड स्क्वायर। त यो जुन फोर्सको युनिट छ यो पनि के छ त यसमा केजी छ, मिटर छ, सेकेन्ड छ, जुन कि एक किसिमको के हो त फन्डामेन्टल युनिट नै हो भने। र यसलाई हामी के भन्ने गर्छौँ त न्युटन भनेर पनि भन्छौँ। त यो न्युटनमा केजी, मिटर र सेकेन्ड छ जो कि फन्डामेन्टल युनिट हो, त्यसैले यो न्युटनलाई पनि हामी के भन्छौँ डिराइभ युनिट भनेर भन्छौँ। अब यसबाट हामीलाई क्वेसन सोध्न सक्छ वाइ द युनिट अफ फोर्स इज कल्ड डिराइभ युनिट। त्यसको लागि हामीले यो फर्मुला पहिला याद हुनु पर्यो। फर्मुला हो यम इन्टु ए। यमको युनिट लेख्ने केजी, ए को युनिट लेख्ने मिटर पर सेकेन्ड स्क्वायर। जसरी पनि यसलाई तोडेर केजी मिटर सेकेन्डमा आउनु पर्यो। यो ल्याइसकेपछि हामी के भन्ने त लास्टमा, सिन्स द युनिट अफ फोर्स डिपेन्ड्स अन द केजी मिटर एन्ड सेकेन्ड सो द युनिट अफ फोर्स इज कल्ड डिराइभ युनिट भनेर भन्ने। अर्को क्वेसन भन्न सक्छ बाइ द युनिट अफ पावर इज कल्ड डिराइभ युनिट। त्यहाँ अब पावरको फर्मुला थाहा हुनुपर्छ हामीलाई। पावरको फर्मुला हुन्छ वर्क बाई टाइम। अब वर्कको युनिट त जुल हुन्छ, त यसलाई अझै तोड्ने, वर्कको फर्मुला पनि तोड्ने। वर्कको फर्मुला हुन्छ एफ इन्टु डी बाई टी। वर्कको फर्मुला हुन्छ एफ इन्टु टी र यो टी यहाँ आयो, फेरि यो एफलाई तोड्ने, यानि फोर्सको फर्मुला एमए र यो डी को डी भयो, टी को टी भयो। अब सबैको युनिटहरू राखौँ। जस्तै के एम को केजी, ए को मिटर पर सेकेन्ड स्क्वायर र डी को मिटर टाइम को सेकेन्ड। सिन्स द युनिट अफ पावर डिपेन्ड्स अन द केजी मिटर सेकेन्ड सो द युनिट अफ पावर इज कल्ड डिराइभ युनिट। र यो युनिटको नाम के दिएको छ त वाट भनेर भनिएको छ। र यो वाट पनि केमा डिपेन्ड भइरहेछ त केजी मिटर र सेकेन्डमा डिपेन्ड भइरहेको छ। त्यसैले यो वाटलाई पनि के भनिन्छ त डिराइभ युनिट भनेर भनिन्छ। त्यस्तै अब त्यहाँ बुकमा एउटा लिस्ट होला, सबैको फर्मुला दिएको होला, त्यो फर्मुलाहरू याद राख्ने र कुनै पनि क्वेसन सोध कि वाइ दिस इज कल्ड डिराइभ युनिट त त्यसको फर्मुला तोडेर देखाइदिने र लास्टमा लेखिदिने कि सिन्स इट्स युनिट डिपेन्ड्स अन द केजी मिटर सेकेन्ड विच इज फन्डामेन्टल युनिट, सिन्स इट्स युनिट डिपेन्ड्स अपन द फन्डामेन्टल युनिट केजी मिटर एन्ड सेकेन्ड सो दे आर कल्ड डिराइभ युनिट भनेर भनिदिने मसँग। त अर्को छ युनिट वाइज हामीले जुन इक्वेसनहरू साइन्टिस्टहरूले दिएको छ, देयर आर डिफ्रेन्ट इक्वेसन्स गिभन बाई द साइन्टिस्ट। अब युनिटको आधारमा त्यो इक्वेसन्सहरू भ्यालिड छ कि छैन हामीले त्यसलाई एनालाइसिस गर्न सक्छौँ। एनालाइसिस अफ युनिट वाइज इक्वेसन भनेर एउटा सानो टपिक दिएको छ बुकमा। जस्तै साइन्टिस्टहरूले यो एउटा फर्मुला दियो, यस इज इक्वल टु युटी प्लस 1/2 एटी स्क्वायर। यो 9 क्लासमा पढेको छौँ हामी। अब यो फर्मुला भ्यालिड छ कि छैन, सही छ कि छैन, हामीले यसको युनिट्स राखेर पनि हामी चेक गर्न सक्छौँ। जस्तै दुवैतिर युनिट यदि सिमिलर आयो भने त्यसले बताउँछ कि
यो इक्वेसन भ्यालिड छ, दुवैतिर युनिट सेम आएन भने त्यसले बताउँछ कि यो इक्वेसन भ्यालिड छैन। सेम आयो भने भ्यालिड छ, सेम आएन भने भ्यालिड छैन, दुवैतिर युनिट्स। जसको डिस्प्लेसमेन्ट हो र यसको युनिट के भइहाल्छ त मिटर। अब हेरौँ यो साइड मिटर आउँछ कि आउँदैन। यु भनेको भेलोसिटी मिटर पर सेकेन्ड इन्टु टी भनेको टाइम, त्यसको युनिट सेकेन्ड, त्यसै गरी प्लस अब यो भ्यालुलाई हामीले छोडिदिउँ, भ्यालु लेख्न पर्दैन, खालि युनिटलाई ध्यान दिनु छ। र ए छ त ए को भयो मिटर पर सेकेन्ड स्क्वायर र टी को भयो सेकेन्ड र सेकेन्डको स्क्वायर हुँदाखेरि यस स्क्वायर। हेर त यस कट्यो, यस स्क्वायर कट्यो, यानि यताको पनि भेरिएबल युनिट जुन छ त्यो के छ त मिटर नै छ। र हामीले कुनै पनि यस्तो भ्यालुहरू जोड्दाखेरि अगाडिको नम्बर मात्र जोडिन्छ, यो अगाडिको नम्बर जोडिन्छ, तर टोटल भ्यालुमा यो युनिट चाहिँ के हुन्छ त जे छ त्यही रहन्छ। यानी यता पनि यम छ, यता पनि यम छ, यानी यो दुवै यो इक्वेसन चाहिँ भ्यालिड छ भनेर हामी भन्छौँ। त यस्तो धेरै इक्वेसनहरू बुकमा दिएको छ, तिमीहरू पनि प्र्याक्टिस गर्न सक्छौ। यसरी इक्वेसनहरू लेखेर इक्वेसन भ्यालिड छ कि छैन त्यसलाई चेक गर्न सक्छौ। दुवैतिर युनिट सेम आयो भने इट मिन्स दैट इक्वेसन इज भ्यालिड। ओके, आई होप यु अन्डरस्टुड दिस च्याप्टर। बोर्डिङ स्कुलको किताबमा केही डाइमेन्सनसँग रिलेटेड पनि कुराहरू दिएको छ, तिमीहरू आफै पढ्नु, न गाह्रो भयो भने मेसेज गर्नु। ओके, वी हैव फिनिश्ड द फर्स्ट लेसन। थ्याङ्क यू भेरी मच।